अब हाम्रो चिलिसोको यात्रालाई निस्क्यौँ। यहाँबाट गाडीको यात्रा हो, पौने घन्टा चाहिँ लाग्दै त्यहाँबाट त्यहाँ के खाइकन अब बेस क्याम्प लाग्ला बेलुका 4-5-6 बजे। अनि पेमा ब्राकाको रमाइलो केही दिनको बसाइ पश्चात हामी संसारकै अग्लो स्थानमा अवस्थित तिलेछोकको यात्रामा जानलाई एउटा गाडीको व्यवस्था गरी यात्रालाई आरम्भ गर्यौं। गाडीको भित्र सिटमा सबैजना नहटाउने हुँदा 2 जना पछाडिकै सामान राख्ने ठाउँमा बसी यात्रा गर्नु पर्दा चिसो हावाले हान्नुका साथै धुलो पनि खाँदै खङ्सार गाउँसम्म पुग्नु नै छ। तर केही चिसो हावा र कहीँ कतै उड्ने धुलोको त हेक्का नै भएन, जबकि गाडीको भित्रबाट होस् या बाहिरबाट देखिरहेका हाम्रा मनाङका प्राकृतिक दृश्यहरूलाई नियाली रम्न पाउँदा बाटोकै दायाँ बायाँ हरियाली तथा फापरको फुलले सजिएका रत्तम्मे अलौकिक स्थानको माझबाट हाम्रो सवारी साधन चलिरहेको। एकै नजरमा मनाङको मूल गाउँ छेउैबाट नागबेली आकारमा मर्स्याङ्दी नदी बगिरहेको अनि गङ्गापूर्ण ताल जो शान्त स्वभावमा स्थिर भई हाम्रा मनहरूलाई मोहित बनाइरहेको देख्दा त हाम्रा तनमनहरू जमिनमा नभई हावामै पौडिरहेका भान हुँदो रहेछ। वर्षातको समय भएर होला गाडीको सवारीमा पनि कहीँ कतै अप्ठ्यारा परिस्थितिहरूको सामना पो गर्नुपर्ने हो कि भन्ने बेला बखत नआएको होइन, तर दक्ष चालक भएको चलाइले आरामदायक यात्रा भयो। विभिन्न रमाइला दृश्यहरूको अवलोकन आरामदायक गाडीको यात्रा तय गर्दै करिबन 1 घण्टाकै अवधिमा हामी खङ्सारमा पुग्यौँ, जुन प्रवेशद्वारदेखि नै अति सुन्दर र होटेलहरूका भवनहरूले सुसज्जित भएकाले हामीमा थप उत्साह बढ्दो रहेछ। Welcome to Khangsar, bro. Khangsar. Hello. हामी यहाँ फापर रोटी बनाउँदैछ रे, त्यो पनि मुला कुटेर अनि त्यो खाएपछि हामी गन्तव्यतिर लाग्ने। हाम्रो टार्गेट चाहिँ बेस क्याम्पसम्म हो। बेस क्याम्प त्यहाँ उनीहरूले भनेको 4 घन्टा रे, हामी लगभग 6 घन्टा लाग्छ होला। यहाँको सबसे फेमस फापर रोटी नै होला है? के हो र? फापर रोटी नै होला। फापरको रोटी सुन्दर छ। कतिको मनपर्छ अरे तपाईलाई? मेरो एकदम मन पर्ने हो रोटी र मुला फेभरेट। यो बोकी खुर्सानी, ओहो नो खुर्सानी। यो त एउटा व्यवसाय गरेर बसेको होटेल हो। अब उहाँले हामीसँग यो पैसा लिनु भएन, एकदम यसमा कृतज्ञ छु। र हामी बहिनी काठमाडौँ आउँथ्यौँ, हामीसँग चाहिँ एकदम भेट हुन्छ भन्ने हाम्रो पूर्ण आशा छ। समिना बहिनीलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजनालाई शुभयात्रा, फेरि फेरि आउँदै गर्नुहोस्। बाई बाई सबैजनालाई। निनाको पनि फर्स्ट टाइम? फर्स्ट। आमा छोरीको फर्स्ट टाइम। बिहान त अलिकति ओहो आज त क्या हो भन्ने लागेको थियो, जति माथि आउँदै गयो त्यो खुल्दै गयो हेर्नु न, हामीलाई स्वागत गरिरहेछ। बाघो गाउँ आइपुग्यो, म जन्मेको स्थल हो यो, तर ग्रोनअप चाहिँ उता काठमाडौँ भएको। ल सोनम छिरिङ अहिले गुम्बाको कुङ्गिर चाहिँ हजुर हुनुहुन्छ? ए यो तपाईँ कति हुनुभयो कुङ्गिर हुनुभएको? म कुङ्गिर भएको त्यही 7-8 महिना भयो। वर्ष पछि पालो हुन्छ, एक वर्ष। अब मेरो चाहिँ यो जुन यो खेती काटिसकेर हजुर यो अक्टोबर लास्टतिर चाहिँ मेरो पालो चाहिँ सिद्धिन्छ। हामी हाम्रा मन मस्तिष्कहरूलाई शान्त र खुसी हुन सो इच्छाले आफ्ना झोलाहरू बोकी डाँडा काँडा उक्लिन्छौँ ओर्लिन्छौँ। यी जनावरहरूलाई भने बाध्यतावश घाम पानी उकाली ओह्राली भन्न नपाई आफ्ना शरीरमा 50-60 किलोको भार बोकी चलिराख्नु पर्छ। दर्शन गर्ने आउने बेलामा के बरु आउने बेलामा आयो गो, छेउदै छैन कि अहिले छेउदै बनाइछ यहाँ। हामी खङ्सारकै तारे गुम्बाको प्राङ्गणमा प्रवेश गर्दैछौँ।
मनाङमा धेरै गुम्बाहरू त छन्, तर त्यसमध्ये यी तारे गुम्बा, बोचुक गुम्बा र ब्राका गुम्बालाई मूल तथा बढी महत्त्ववानको दृष्टिले हामी सबैले दर्शन तथा ढोक गर्छौँ। गुम्बा महत्त्ववान त छँदैछ र यसको बनावट, भौगोलिक स्थान, यहाँबाट धेरैभन्दा धेरै प्राकृतिक दृश्यहरू अवलोकन गर्न मिल्ने। गुम्बाको दर्शन ढोक गर्दा पक्कै पनि हाम्रा तनमनहरूमा शान्ति, खुसीको भावहरू सिर्जना भई हामीमा थप ऊर्जाको सञ्चित भई स्फूर्तिको भाव जाग्दो रहेछ। यो गुम्बाको पनि पुनर्निर्माण भई गत साल मात्रै समुद्घाटन तथा शुद्धिको कार्य भएको थियो। हाम्रो मनाङ 7 गाउँको मध्येमा एउटा बोचो गुम्बा, एउटा भ्राका गुम्बा अनि एउटा तरे गुम्बा, यो 3 गुम्बा चाहिँ एकदम महत्त्वपूर्ण हो कि। यसलाई चाहिँ 1900 भन्छ कि 1932 ती पाल्यो। मन आनन्द भयो। अब हामी गन्तव्यतिर लाग्ने तिलेचो जानलाई चाहिँ बाटो यता जानुपर्छ, ऊ त्यहाँ गाउँहरू देखिरहेको छ, त्यहाँ श्रीखर्का भन्छ। अब त्यसको अलिकति माथि एउटा होटेल छ, त्यहाँ हाम्रो लन्चको व्यवस्था त्यहाँ छ। मौसम चाहिँ राम्रो होस्, यसरी नै घाम लागेर होस्, तिलेचो पुग्दाखेरि चाहिँ घाम छलङ्गै लागोस्, सबैको इच्छा पुरा होस्। गुम्बाको कन्योर दाई सोनाम छिरिङबाट बिदा हुँदै हामी सबैमा थप उत्साहका साथ उकालोको चढाइलाई निरन्तरता दियौँ। ठाडो उकालोको बाटो अनि बिहानै खाएका रोटी चियाका शक्ति त पचाइसकेकाले भोकले सताइसकेको भएर खाना बन्दै गरेको होटलमा पुग्न हतार त हुने नै भयो। यही हो हाम्रो लक्ष्मी बहिनीको होटल चाहिँ। हामी पहिला पनि जाँदा पास आउँदा पास बसेका थियौँ। माथिको हिमालहरू स्पेसली यता यो साइडमा चाहिँ बादलले टप्प ढाकिदिँदा र अब सिमसिम पानी पनि पर्न थालिसक्यो। तिलेचो जाँदाको लागि यो ल्यान्डस्लाइड एरियामा हिँड्नुपर्ने हुन्छ, जुन चाहिँ जोखिमपूर्ण छ बाटो। अनि परिदियो भने त कसरी जाने होला भन्ने कुराले पनि, त्यो चिन्ताले पनि हामीलाई अब सताउन थालिरहेको छ। सेरी खर्का अथवा श्री खर्का पनि आइपुग्यौँ। एकदम आकर्षक होटलहरू बनेका रहेछन्। दसैँ तिहारको समयमा नेपालीहरूको ठुलो चाड बिदा पनि लामो समय पाउने भएकाले त्यसलाई त यो होटल सबैमा पर्यटनले खचाखच भएर एकदमै यो व्यवस्था गर्ने हमे हुन्छ भन्ने सुनेका छौँ। हो पनि नि, यस्तो सुन्दर ठाउँमा त मान्छे त नआउने कुरै भयो नि। यो श्रीखर्काको उकालोले चाहिँ थकाउँदो रहेछ हल्का है। हिँड्दै त थकाउनै पर्यो, यत्रो माथि आएछ त। 4000 मिटर हुनु मामुली होइन, 4100 हो। तारे गुम्बाको दर्शन पश्चात करिबन 1.5 घण्टाको ठाडो चढाइपछि माथिल्लो श्रीखर्कामा अवस्थित ब्लू सिप होटलमा पुग्यौँ। श्रीखर्का अप्पर एउटै मात्र रहेछ। यो होटलको सञ्चालिका है ढाका गाउँको बहिनी हो। अब हाम्रो आजको दिउँसोको खाना यहाँ व्यवस्था भएको छ। मामाकी छोरी लक्ष्मीकी होटल ब्लू शिपमा मिठो स्वादिलो खानाको पश्चात नै ढिलो नगरी बाटो लाग्यौँ। मौसमको त्यति राम्रो सङ्केत नभएको र कठिन बाटोको भागबाट अझै 3-4 घण्टाको दूरी पार गर्नु छ। र काहीँ अचानक माथि लामराहरू हिँड्दैछ भने यसको खुट्टाले चाहिँ अलिअलि ढुङ्गा आउने सम्भावना छ। अरू खास त्यति उता छैन। जाने बाटोमा पर्ने यो। अब भने हाम्रा पाइलाहरू अति जोखिमपूर्ण बाटोमा बढ्दैछन्। तिलेचोमा जान कतिपय मान्छेहरूलाई यसै स्थानबाट पार गर्नुपर्ने भएकाले पनि अकमकाउँछन्। बाटो एकदम भिरपाखाबाट भएको, माथि अग्ला अग्ला चट्टानहरू ठिङ्ग ठडिएका, तल हेर्दा आङ्ने सिरिङ्ग हुने भिरालो अनि मर्स्याङ्दी बगिरहेको बाटो कम चौडाइको भएकाले कहीँ कतै चिप्लिएर लडेमा सिधै मर्स्याङ्दीमा पुग्ने सम्भावना देखिन्छ। माथि माथि जङ्गली पशुहरू जस्तै नावरहरू बेला बखत हिँडिराख्ने भएर ढुङ्गाहरू पनि खसालिरहने। माटो भने गिट्टी र बलौटे भएकाले छनछनमै झरिराख्ने, एकदमै सचेतका साथ आफ्ना कदमहरूलाई अगाडि चाल्नुपर्ने हुन्छ।
यी खजोटहरू आफ्ना शरीरमा यस्ता भारका भारीहरू बोकी एउटै बाटो जहाँ हामी एकदम डर त्रासका साथ भगवानलाई पुकार्दै हिँडिराखेका छौँ तिनीहरूका मन मस्तिष्कमा पनि हाम्रो झैँको भाव सिर्जना हुँदो होला। तर बेजुवान पशुहरूका पीड व्यथा हामीले कसरी बुझिदिने होला? बेला बखतमा यस ठाउँमा नराम्रा दुर्घटनाहरू पनि भएका हामीमा सुन्नमा आएका थियौँ। नभन्दै आधार शिविर पुग्नु केही समय अगावै मुसुलधारे झरीको भिसाइबाट हामीमा थप भएको सिर्जना भयो। नजर माथि लाउँदै जानुपर्छ तर किन ढुङ्गाहरू झर्न सक्छन्। अति जोखिमपूर्ण बाटोको डर त्रास केही समयलाई झरीको भिजाइबाट मुक्त हुँदै लगभग 3.5 घण्टाको समयमा हामी थिलिचोको आधार शिविरमा पुग्यौँ, जहाँ एकदम सुन्दर होटलहरूले हामीलाई स्वागत गरिरहेको झैँ लाग्ने जोखिमयुक्त बाटोलाई पार गर्न सकेको र समयमै रमाइला वासस्थानहरू पुग्न पाउँदा सबैमा आनन्द र खुसीको भावहरू अनुहारमा झल्कियो। ल बहिनीहरू आइपुग्यो है हामी पनि। के भएको बत्ती बिग्रेको? यो मेन स्विच बन्द राख्यो होला। अब तिमीहरू त आज मात्रै आउँछ, अहिले मात्र आउँछ होइन। शर्मिला दिदीको होटल खङसारकाङमा बत्तीको समस्याको कारणले हाम्रो बसाइ मिलेन। तर छेउकै चोल्पादाईको सुविधायुक्त होटल मुनलिकमा न्यानो वातावरणमा घाँसबासको राम्रो प्रबन्ध गरिदिनुको साथै लाग्ने शुल्क पनि छुट गरिदिनु भयो। जाडो भएको हुनाले हामीले थ्यान्टु खानालाई बनाउनु अनुरोध गऱ्यौँ। राम्रै छ, मिठै छ, तातो छ र अझै अन्डा पोज गरेर हाल्दाखेरि झन् मिठो भयो। त्यसमा भात पनि अलिकति हालेँ। ल झन् मिठो पुरा मिक्स मास्क खाना। शुभ बिहानी बिहानको 5 बजेको छ। हामी थिलिछोमा जान निकै आतुरतामा छौँ। धमाधम तयारी गर्दैछन्। हजुर हाम्रो बानी बिहानी शुभ बिहानी आएको हामी तिलिचोतिर लाग्दैछौँ। अब मलाई त खासै जाडो लागेको छैन, के होला छैन है? छैन रहेछ यहाँ। सबभन्दा न्यानो मनाङको सबभन्दा न्यानो समय अहिले नै हो रहेछ। त्यो माथि पनि मैले 3जना लाएको छु। 3टा जाडो महिना हुन्छ, धेरै जाडो हुन्छ, धेरै जाडो हुन्छ यहाँ। गाडीले सुप पड्काउने नि हिँड्ने। ए ल सुप ल समयलाई 5:30 बजाएको छ। अब हाम्रो यो बस स्ट्यान्डबाट थिलिचो लागि अगाडि बढेछौँ। मौसम खुल्दैछ। हामी होटलबाट निस्कि केही समयलाई उकालो चढ्न साथ हाम्रो आँखा सामुनै चाँदी चाहिँ टल्किएका लस्करे हिमालहरू, हरियाली पहाडहरू र मर्स्याङ्दीका मूल खोल्साहरूमा दुधजै सेताम्मे पानी बगिरहेको देख्दा त हाम्रा इच्छा आकाङ्क्षाहरूका पुकारलाई भगवानले पुरा गरिदिनु भएको लाग्यौँ। यो दृश्यहरूले हामीलाई नयाँ सम्झनाको क्षणहरू निर्माण गर्ने अवसर प्राप्त गरेको। पछाडि यस्तो सितामे टल्केको तर नाम चाहिँ थाहा भएन। त्यो सम्बन्ध मलाई के लाग्यो भने यो खोला, त्यो खोला त दुध बगिरहेको जस्तै लाग्छ यार। के हो यस्तो सेतामे दुधै बगाएको जस्तो लाग्छ। ओहो मर्स्याङ्दीका मूलहरू छन्। मूल त अब अरू दुईवटा पनि होला नि, अझै यो पनि एउटा हो। तर अरू पनि यस्तै हुनसक्छ देखेको छैन। तर यहाँ चाहिँ दुधै बगिरहेको जस्तो लागेर मलाई एकदमै रमाइलो अनौठो लाग्यो। एकदम राम्रो पोसिलो खाना मजाले हिँड्न सक्ने भयो। उखर हामी यो जुन पुरानो बाटोमा यहाँ आउँदा यहाँ एउटा चाहिँ यो पानीले एकदमै पुरा एकदमै गहिरो बनाएर छ। त्यहाँ त्यसबाट आउनु अलिकति समस्यै होला जस्तो छ। तर तल पनि बाटो देखेको छ। सायद त्यो तलको बाटो प्रयोग गर्दा अलि सजिलो होला जहिले लाग्छ है। अलिकति यहाँ गाह्रो छ हामीलाई।
थ्रिलिङ थियो सक्दो रहेछ तर अति डर लाग्दो रहेछ अलिक हेर्दाखेरि गहिरो चाहिँ। अनि स्लोपी पनि भयो नि त त्यहाँ ढुङ्गा छ अब त्यहाँ टेक्ने बित्तिकै भ्याएर जाला कि भनेर पनि डर कि नसक्यो भने आउनु पर्यो नि त गाली खान्छ गाली खान्छ तर मुनाले त कति सजिलोसँगै गर्यो त त्यति डर लाग्ने खास लागेको थिएन यस्ता जोखिमपूर्ण बाटोहरू अझै पनि सकिएका रहेनछन्। तल धेरै भिरालो नभए तापनि माथिबाट ढुङ्गाहरू खस्ने धेरै सम्भावना छन्। यो 22 घुम्ती हेर्दै नै शरीर गल्ने अझै हालमा बनाएका नयाँ बाटोलाई प्रयोग गर्दा 30-35 वटै घुम्तीलाई पार गर्नुपर्ने लाग्छ। तर नयाँ बाटोमा जोखिम भने कम हुने देखिन्छ। यी घुम्तीहरूलाई पार गर्नमा निकै हम्मे लाग्दो रहेछ। हाम्रा परिवारका सबैले भने निकै दृढताका साथ चढ्दैछन्, नत्र तिलिचोमा पुग्ने सपना तुहिने नै भयो। घुम्ती चाहिँ एकदमै घुमुरो रहेछ कि यस्तो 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 सर्व जस्तो है त्यसमा चाहिँ अलिक गाह्रो भयो। यत्रो यात्रा गरेर आयो यहाँ पुगेपछि चाहिँ आनन्द भयो। के बनाउँदै हुनुहुन्छ हो यस्तो कब्रा खाइरहेछ ए जम्बा मिठो नै हुन्थ्यो घरमा पनि। यहाँ चाहिँ सुपर उपर अति कठिनाई तथा जोखिमपूर्ण बाटोलाई पार गरी आनन्दमय स्थानमा आरामका साथ आफूसँग ल्याएका परिकारहरू खानुमा स्वादमा भने सुनमा सुगन्ध भन्ने चरी अर्थ मिल्दो रहेछ। अझै आफ्नो सपना साकार हुँदै गर्दा त अघिका डर, त्रास र कठिनाइहरू सबै चट्टै हावामा उडी गएको चाहिँ महसुस भयो। कति राम्रो कति सुन्दर हावा पनि बेच्दै चल्दो रहेछ। एकचोटि आउने एकदम इच्छा थियो, अब आज इच्छा पुरा भयो। पुग्यो मलाई त सोच्नै नसक्ने रहेछ। यति सुन्दर संसारको सबैभन्दा हाइटमा रहेछ। हो, स्वर्गकै आवास दिलाउने स्थान तिलिचो संसारकै सबैभन्दा उच्च स्थान 4919 मिटरमा अवस्थित। हिन्दू तथा बुद्धिस्ट धर्मावलम्बीहरूका आस्थाका पवित्र धार्मिक स्थल पनि स्वदेशी तथा विदेशीका कैयौँ यात्रीहरूका एकैपटकलाई भए पनि पुग्ने सपना बुनेका स्थान। यहाँ आए केही समय व्यतीत गर्दा त एकदम आनन्दमय वातावरणको सिर्जना भई हामीमा शान्ति खुसीका लहरहरू छाई एउटा ठुलो युद्ध नै जितेको भान हुने। व्यस्तता जीवनबाट केही दिनका समय छुट्याई आफन्तजन वा साथीभाइहरूका साथ यस्ता सुन्दर रमणीय स्थलहरूमा भ्रमण गर्दा यसबाट सकारात्मक सोच विचारको भावहरू जागृत भई आफ्ना जीवनलाई अझै स्तरीय बनाउनमा थप ऊर्जा मिल्छ भन्ने लाग्छ। यहाँ तिलिचो मात्र नभई अरू ससाना तालहरू पनि रहेका छन् जसले गर्दा यस स्थानको सुन्दरतामा अझै रौनक छाएका छन्। यस्तो अद्भुत स्थलमा हामी पुग्न सफल भई यहाँका रमणीय दृश्यहरूबाट मन्त्रमुक्त भई फेरि पनि आउने अपेक्षाका साथ हामी फर्कियौँ। बाटो त उही नै हो, जोखिमयुक्त, डर त्रासका बावजुद पनि धेरै सचेतका साथ सम्हाल्दै एक अर्काको हात समाई हिँड्नुपर्ने। थ्रिलिङ म त सक्दिनँ अब। ल बधाई छ, सक्यो अब तिम्रो डर एकदम तर्स्यो, एडभेन्चरै भयो। खतरा बाटो सकियो, खतरा बाटोबाट सक्यो, हजुर पानीले पनि पिट्ला जस्तो कि अब पुगिन्छ होला, पुग्न लाग्यो। पुग्न लाग्यो। मौसमले पनि रङ फेरि पानी पर्ला झै हुने र समय पनि निकै कटिसकेकाले हतारमै भए पनि यात्रा सफल भई श्रीखर्कामा बास बस्यौँ।
हामी हिजो चिलिचो बेस क्याम्पबाट माथि चिलिचो पुगेको पनि एकदम राम्रो दृश्यको पान गरेर पनि एकदम रमाइलो गरिकन फोटो खिचिकन आरामले बसिकन पनि बिस्तारै फर्किँदा साँझमा सेरेखरकामा पुग्यौँ। सेरेखरमा मलाई जानकारी भयो कि यो त हाम्रो समुदायको होटल रहेछ। क्या खुसी लाग्यो हामीलाई त। सुत्ने कटेजहरू यति राम्रो थियो, खानापिना एकदमै राम्रो। खङसार गाउँको एर्तुङ पर्व मतलब घोडा जात्रा चाहिँ हुँदै रहेछ र त्यो मौका हामी पनि लिन चाहन्छौँ। त्यहाँ माथिल्लो खङसारमा गइकन त्यहाँ हेर्छौँ। अब अस्ति आउँदा हामी यहाँबाट आएको थियौँ खङसार गाउँबाट। अब चाहिँ माथि उबाट लाग्छौँ। यो कहाँ भन्दाखेरि पुरानो खङसार गाउँ जहाँ अहिले एर्तुङको पर्व घोडा जात्रा हुँदैछन्। यसरी सब परिवार कहीँ कतै पदयात्रामा जाँदा सुखमय खुसीका लहरले छाई आपसी सम्बन्धहरूमा प्रगाड हुनुको साथै मजबुत बन्धनको निर्माण हुँदो रहेछ। झन् आफ्नै थलोको यात्रामा यस्ता भावहरू बढ्नु सिवाय घट्ने कुरै भएन। सेरेखरकाबाट पुरानो खङसार गाउँ जाने बाटो कति मनमोहक रहेछ। दायाँ हरियाली, धुपीका तथा अन्य बोट बिरुवाहरू यहाँबाट उता पारेका एकदमै घना जङ्गल। त्यसबाट बाटो पनि खासै उकालो छैन, त्यसै छ। हिँड्दाखेरि एकदमै आनन्द लाग्दै मौसम पनि साथ दिएको छ। ओहो दामी मरु खा मरु मिठो रहेछ, मिठो रहेछ। काफल जस्तै हुँदो। सृष्टिकर्ताले यस भूमिमा हाम्रा लागि यस्ता प्राकृतिक अमूल्य उपहारहरू सिर्जना गरिदिनु भएकोले हामीले 100% ग्रहण गर्ने शुभ अवसर जुटेकोमा कोटी कोटी प्रणाम। साथै उपरान्त स्थानहरूमा पनि यस्तै अवसरको कृपाको अपेक्षा गर्दछौँ। पुरानो पहिलाको गाउँ चाहिँ यो रहेछ। यहाँबाट चाहिँ बसाइसकेर तल गएको रहेछ। जहाँ अहिले नयाँ खङसार भयो यहाँ अब त बसाइ चाहिँ होला जस्तो लागेन। किन घरहरू अलिकति पुरानै अलिक भनावसी रूपमा रहेको छ। खेतीहरू पनि एकै कम्पाउन्डमा पारेर पर्खाल घेरेको रहेछ। अनि आज हामी यहाँ आउनु कारण चाहिँ यहाँ एर्तुङ पर्व यानि घोडा जात्रा मेला, घोडा जात्रा चाहिँ लाग्दै रहेछ। तर अलि घोडाको कुदाइ चाहिँ यो दौडाउने चाहिँ अलिक ढिला रहेछ, साँझतिर रहेछ। अब हेरौँ के हुन्छ। एकछिन बसौँ या के गरौँ, अब एकछिनपछि हामी निर्णय गर्छौँ होइन। खङसारमा आइपुग्यो मेरो बाको गाउँ। टाइम आएको म 47 इयर्स भइसक्यो तर म पुगेको थिएन। हामी पनि हजुरको लागि खुसी छौँ। यो ओल्ड खाङसार भयो, पुरानो खाङसार भयो। त्यसपछि उता मिङबाङ भन्ने ठाउँ छ अनि मुर्साङ ल 5 ठाउँको मिलेर 2 हो। अनि 5 ठाउँको मिलेर चाहिँ एउटै लास्ट नयाँ खाङसार भनेर चाहिँ नचे भन्दो रहेछ हाम्रो मानङ्गे भाषा नचे भनेपछि करिबन 200 वर्ष हुनुला होइन तल बसाइ सरेको। हजुर आज हामी ठ्याक्कै गुम्बा तल नयाँ खाङसार गएर नयाँ खाङसारबाट चाहिँ पुरानो तराई गुम्बा हुँदै तराई गुम्बामा बत्ती पालेर तराई गुम्बामा एकछिन नाच गान हुन्छ हाम्रो। उताबाट आएर यहाँ ठ्याक्कै आएपछि एकछिन फेरि त्यो भएर अनि गोरा कुदाउँछ। त्यसपछि फेरि एकछिन रेस्ट गरेर नाच। सबै पुरुषहरू आआफ्ना घोडाहरू सहित तल खङसार गाउँमा भेला गरी त्यहाँबाट तारे गुम्बामा प्रस्थान हुने रहेछन्। महिलाहरू भने यस हरियाली ठुला रमाइला स्थानमा रङ्गी बिरङ्गी पालहरू टाँगी विभिन्न मिठा परिकारहरूको तयारी गर्नु हुँदै र हामीलाई सद्भावको स्वागत गर्नुभयो। हामीले पनि उहाँहरूका मायाको स्वागतलाई सधन्यवाद सहित आत्मसार गर्यौँ। म नाच है त टुपी खोल्नु पऱ्यो पहिला है, पहिला टुपी खोल्नु पऱ्यो, पहिला यहाँ टुपी खोल्नु पऱ्यो। ब्लाङदुङ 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 सही छ सही छ सही छ सही छ सही छ सही छ। यस्तो रमाइलो वातावरण यार, यत्रो जमकर दिदी बहिनीहरू दाजुभाइहरू चाहिँ अहिले घोडा लगेर उता खङसार गुम्बामा बत्ती छेमे बालिकन यहाँ आउनु रहेछ। त्यतिसम्म हामी चाहिँ पर्खन्छौँ। अब यस्तो हेर्नु ठुलो फराकिलो हरियाली चौरमा पाल टाँगेर पाल बिछाएर त्यसमाथि अरू बिसाउन बिछाएर चिया अन्डा, यति मिठास, यति उल्लास, यति रमाइलो यस्तो मौका कमैले पाउँछन्। त्यसमानिमा हामी चाहिँ भाग्यमानी नै मान्छौँ। घुम्दै फिर्दै परिवार, घुमफिर परिवार, ससेस हाम्रो लोकल ससेस
या फिफिसी न त निको खैजा मलाई त ससेज खानै झन् मज्जाले लाग्छ म पनि अलि प्र्याक्टिस गरेको यहाँ निक्लेर अलि प्र्याक्टिस गरेँ ओहो कस्तो रमणीय संजोगको क्षण हाम्रो पूर्व योजना बिना नै हामी यहाँ आइपुगेका हौँ स्थानीयहरू रोपाइका व्यस्तताबाट मुक्त भएका समय पनि एकदम न्यानोपन जताततै हरियाली अनि रङ्गीन चङ्की फुलहरूले सजिएका वर्ष दिनको ठुलो र रमाइलो चाड यातुङ पर्व के बालक के युवा र के पाको सबैजनामा हर्षित र उल्लास छाएका रमाइलो वातावरणमा सबैले आफ्ना व्यस्त दिनचर्यालाई केही दिनको थाती राखी सबैजना एकै ठाउँमा जमघट भई खुसी साटसाट गरेको दृश्यले हामी आफैमा खुसी समाहित भयौँ बाबुहरू कस्तो सानसानोहरू हिँडेको ल तिमी सबै पुरुषहरू आफ्ना घोडाहरूमा सवार हुँदै अब तारेकुम्बाबाट प्रस्थान गरिसकेर यस स्थानमा आइपुग्ने समय हुँदैछ यहाँका महिला र बालबालिकाहरू भने उहाँहरूको आगमन तथा स्वागतका आतुरमा छन् गोरा ढुट्टा छ खै कता छ भर्खर देखेको आयो अब पुरुषहरूका आगमन पनि हुँदै गर्दा यहाँ प्रतीक्षारित महिलाहरूमा सन्तुष्टिका भावसहित प्रत्येककी अनुहारहरूमा खुसीका तरङ्गहरू छाएका छन् उहाँहरू सबैका आगमन भइसकेपछि गाउँकै माझमा भेला भई घोडामाथि नै सवार अवस्थामा परम्परागत गीत गाउनुका साथै महिलाहरूले पनि साथ दिँदा रहेछन् सामूहिक सांस्कृतिक कार्यक्रम पश्चात घोडा दौडको तयारीमा सबैजना बढ्दैछन् गर्मीयामको अन्त्यसँगै हिमालको काखैमा घोडाहरूको ताललाई रमाउँदै हरियाली फाँटहरूमा उत्सवको गीतले मनाङको हावामा गुन्जिन्छ यातुङ पर्व हरेक मनाङवासीका हृदयमा बस्ने एउटा मूल पर्व हो मनाङवासीका मूल पेसा भने खेतीपाती नै भएकाले रोपाइको छटारोबाट फुर्सद मिलेको समयलाई सदुपयोग गर्दै हर्ष र उल्लासमा सबैको उपस्थिति भएर यो पर्व मनाइन्छ अनुभवी तथा निडर घोडसवारहरूले तेज गतिमा आफ्ना घोडाहरूलाई दौडाउँदै आफ्नो कलालाई प्रस्ताइरहेका हुन्छन् बडो तेजिलो गतिमा आफ्ना घोडाहरूलाई दौडाउँदा कहिलेकाहीँ गल्तीवश घोडाबाट सवार लडिन पुग्दा हामी दर्शकलाई भने केही भएको महसुस हुन्छौँ तर ठुलो अप्रिय दुर्घटना भने भएको देखिन्न सायद भगवानको कृपाले होला घोडा दौड्ने यस पर्वका मुख्य आकर्षण भने हुने रहेछ अनुभवी सवारले आफ्नो सवारी चाललाई झन्झन बढ्दो गतिमा दौडाउँदै मानौ समयले आफैलाई पछ्याइरहेको छ सुरवीर सवारका घोड दौडमा मन्त्रमुक्त भइँदा समय व्यतीत भएको भानै नहुने भान्साको जिम्मेवारी सम्हाल्नु भएका तथा सहयोगीका कौशलता भने यहाँका परिकारहरूबाट प्रष्टिन्छ
विशाल पालमा धेरै आफन्तजनहरूका साथ स्वादिलो खाना खानुमा अधिक रमाइलो हुँदो रहेछ। त्यसैले खाना पनि आवश्यक भन्दा बढी थपी खाने इच्छा भइँदो रहेछ। मिठो भोजनको केही समयको पश्चात नै पुरुषहरूका नाच्ने कार्यक्रम हुने भयो। उनीहरूका साङ्गीतिक कार्यक्रम भने 3वटा फरक फरक स्थानमा हुने रहेछ, जसमध्ये अब हुने स्थान भने पुरानो गाउँको सबभन्दा उच्च स्थानमा, जहाँ उहाँहरूको एउटा सामूहिक भवन समेत रहेछ। यार्थुङ पर्व यो एउटा पर्वमा मात्रै सीमित रहँदैन। यो मनाङबासीका पुस्तौँदेखि चलिआएको जीवनचक्रको पर्व हो, जहाँ प्रकृति, मानिस र संस्कृतिलाई एकै सूत्रमा बाँधिन्छन्। यो स्थानमा केही समयसम्म नाचगान भएपछि 5वटा ध्वजाका लिङ्गहरू बनाई त्यसलाई बोकी लाँदै अर्को स्थानमा नाचगान नै भयो। यसरी पुर्खौँदेखि चलिआएको यो परम्परालाई अहिलेसम्म पनि जीवितै अवस्थामा राख्नु मनाङवासीका गर्वयोग्य काम हो। कतिपय गाउँठाउँहरूबाट धेरैका बसाइसराई भएकाले थोरै जनघनत्वले यस्ता परम्परागत संस्कृतिका जगेर्ना गर्न हम्मे होला। तर यस खङ्सार गाउँमा भने बाग्लै उपस्थितिका साथमा मनाइएको देख्न पाउँदा धेरै खुसीको आभास मिल्दो रहेछ। अब भने दोस्रो स्थानबाट तेस्रोतिर लामा लस्करे गाउँदै नाच्दै त्यसतर्फ अघि बढ्दैछन्। जहाँ एउटा छौर्तेनको परिक्रमा गर्दै नाचगानलाई निरन्तरता कायम भइरहेको छ। गाउँको मूल व्यक्तिबाट त्यस छौर्तेनलाई पूजा गर्दै एउटा ध्वजालाई त्यहाँ ठडाई उहाँबाट अरू सबैजनालाई शुभ आशीर्वाद दिनुहुने रहेछ। तोरो ज्ञानी गरे जैसी है हस भन्न जैसी जेम्याङ ज्ञानी गरे राम्रो परे। केही महिलाहरूले आफ्ना परम्परागत पोसाकमा सजी सजाउ भइकन समूहमा प्रवेश गरी हातमा अघिका ध्वजाहरू समाई पुरुषहरूका काँधमा काँध मिलाउँदा त्यहाँका माहौल अनि गीतमा थप मिठासका गुन्जन गुन्जियो।
उहाँहरूद्वारा यी ध्वजाहरूलाई माथि लेकमा ठाउँ ठाउँमा ठडाउने रहेछन्। यसको लागि एकदम निकै ठाडो चढ्नु पर्ने रहेछ, तर उहाँहरू भने निर्धक्का साथ जाँगरिलो भई अघि बढ्दैछन्। 땅벌 이긴데제 님고 뭐되지 땅벌 로건에 ठरे 아름 정바 인들레 주빌리 나랑 로거래 주빌리 빼서 뭐 우세 빼고 서제 텐지 무능라 칼라데 bel아서래 오 평라고 평라서만 빼고 평라 무능라 설라데 어제 부장들이 피부야 채도 내가 무능라 설라데 버티나 그래 딱에고 갈랍상때 달래레자가 무능라고 쉬바 나서다 되지 마. 나 되지지 아제 오늘 와서 가 무능라 쉬바 아제 세 추가리 미소브르면 평라데 미소브르면 그래 미소브르면 미소브르 켄제 사발레 레질레 뭐 테라브만 미소고. 테라브르면 세추니고 주블리데 어서 그래 센당면서 율러도 bun거 뭐 그래 센당만 이메 당면나 센당만 센당바 오제 정어 그래 곰 그래지 아제 네스 주루 그래 똥도 그래지 정거래 티사 프리다 버디고 티사 머 철베고 고 김디 핀바 당면 인게나메 철베고 지르부이지 또서 농라제 부세야 쭉쭉어 쭉쭉 자에 잘라제 부이지아제 출자 전부 이마 어제자가 부선 지는 비싸되지 미치 오래 쉬어 일본 쉬어 오래 사모 내서고인데 둥둥한 쉬어 좀 넘어 당 라니고 자주 창주비세데 라니고 나 피슈르고 라니고 통일비데 창주비세 아다서 버스 비세라가 출주만 하지 이거 일본에 갈라네 칼라 체버고 걔는 제발 안따라리 병자다 버지세로 비네데 동랑아요 그래서 딴다메 비세 동랑하고 동다리 제발 거기는 로터지 못 번에 제배야래 경원에 거기 들어가서 잘 말로 너 두진도 들어가서 두진만 들어가 칼라 그지 아그네 라고 그때 아주 저거 들이 두기 아기 나기 예봐 예 저거 뒤중 비서시대 예변에 주바 그래서 안는 거 아주 또 예래 쇼즈 예래 아 뚱도 또 우리 쇼즈 알아나 예자 동아 부생 규그레 출신지 실력 실력 축축그래 앞으로 이제가 내지스리 사드제 그리 우들고도 분거마다 우교로 저리가 유자단다 방당하로 우들라 되고 비야가 우비 누나고 아비야 맞아 어디 이게 비야가 매 어디 뭐 프로듀서 이러네 비용업 데리고 비용과 공로를 비야자 결혼 좀 결혼 내가 소지 봐 결혼도 또 물라고 기업되네 김디 아버지 또들 내가 아들 시어리 뭐네 시절에 거의 브르모다 길바 거의 때 몽라병 띵이고 뭐 아쉬워 내서 거의 브르마 띵이고 아쉬워 내서 야네 에 오세요 안녕 뭐라 말로 딘데지나 자 오세요 यो यात्रा पर्व भने बडो धुमधामका साथ रमाइलो वातावरणमा 4-5 दिनसम्म नै मनाउने रहेछ। यसमा विभिन्न क्रियाकलापहरू हुने गर्छन् होला। हाम्रो यात्राको क्रममा बिना योजना नै यसमा जोड्न आएकाले हामीले आज एकै दिनको पनि केही अंश मात्र खिच्ने मौका मिल्यो। भविष्यमा पनि आउने मौका मिलेमा यस रमणीय पर्वका सम्पूर्ण कार्यक्रमहरू हेरी खिच्नेछौँ। फेरि पनि यस्तो सत्कारका साथ हामीलाई माया गरी मिठो खाजा खुवाउनु भएकोमा र यस्तो रमाइलो पर्वको रसपान गर्ने अवसर दिनुभएकोमा उहाँहरू सबैलाई मुरी धन्यवाद। सोचेकै थिएन एकदम आउनु भएको छैन आज आउनु पनि धेरै खुसी भयो हिँडेमरे एकदम टाइम साथ दिएछ लगले एकदम मौसम पनि क्लियर वेदर पनि एकदम क्लियर भयो नि एकदम फ्युचरै क्लियर निरिसो क्लियर अनि यहाँ पनि भगवानको कृपाले हामी सम्पूर्ण नमरी बाँचे कालले साँचे र हाम्रो जीवनमा यस्ता अवसर पाएमा हामी फेरि पनि यस्तै रमाइला क्षणहरू व्यतीत गर्न पाऊँ। अनि आज जस माइतमा आएर सबैले माया गरेर वेलकम राम्रो गर्यो होइन खाना पनि मिठो मिठो खायो पेट भर्यो अनि अहिले खाजा पनि खाइयो सबैले माया गरेर अलिक इमोसनल भयो म एकदम खुसी लाग्यो। पर झर्ने क्रममा यहाँ एउटा अनौठो खालको चट्टानको पहाड देख्दै आयौँ। आउँदै गर्दा अझै
यहाँ एउटा गुफा जहाँ एउटा राम्रो भड्याङ पनि निर्माण भएको रहेछ यहाँ चाहिँ यहाँ लामा गुरुहरू ध्यान तप गरेर बस्नु हुने रहेछ हामी माथि चढेनौँ त्यही हाम्रो समय पनि अभाव भइसक्यो देखेछौँ सम्भवतः हामी पछि आउँदा यहाँ चढी यो भड्याङ चढी दर्शन गर्नेछौँ आज पुरानो खाङसारमा याकुङ पर्वको दृश्य एकदम सुखसँग सम्पन्न हेरिकन हाम्रो आफन्तहरूबाट एकदम मिठास भोजनको व्यवस्था गरिनुभयो साह्रै सरसम्मानका साथ माया यति सम्मान माया पायौँ एकदमै ज्यादा खुसी भयो र हामीले पनि यस्तो पर्व त नदेखेको थुप्रै भइसक्यो थुप्रै बालकालमा देखेको थियो त्यसपछि हामीले खासै हेर्ने मौका पायौँ यसपालि पायौँ त्यसमा हामी एकदम कृतज्ञ भयौँ र हामी अलिक धेरै अब त्यहाँ छोड्नै मन भएन उहाँले पनि हामी छोड्नै मान्नु भएन तै पनि अब आफ्नो ठाउँमा त पुग्नै पऱ्यो अब हामी आउँदा आउँदा अलिक झ्याली भइसक्यो अनि गाडी अब हामी आज नपाउने खण्डमा हाम्रो ढाका गाउँमा पुग्छौँ लेकिन